Namaskar, good morning to everyone. Let's start the topic semiconductor. Now it's a semiconductor. Semi भनेको जसको conductivity conductor एउटा insulator दुईटा सब्स्टान्स जसले चार्ज या करेन्ट बग्न दियो त्यसको नाम हो कंडक्टर। त्यस्ता सब्स्टान्स मेटेरियल्सको नाम हो कंडक्टर। जसले बग्न दिएन त्यसको नाम इन्सुलेटर। त त्यस्ता मेटेरियल्स जसको कंडक्टिभिटी जसको कंडक्टिभिटी के त कंडक्टिभिटी जसको कंडक्टिभिटी ग्रेटर छ इन्सुलेटर भन्दा। के भन्दा? Insulator more than insulator less than conductor। जसको conductivity के था less than conductor more than insulator त्यस्ता मेटेरियल्स को नाम के छ सेमी कंडक्टर है। अब कस्ता मेटेरियल्स होला सेमी कंडक्टर? बीच बीच को भनेको जसको भ्यालेन्स इलेक्ट्रोन 4 होला। भ्यालेन्स इलेक्ट्रोन कति? 4। भ्यालेन्स इलेक्ट्रोन 4 भएको अब्जेक्टले सेमी कंडक्टर को बिहेभियर देखाउँछ। केमिस्ट्रीको अनुसारमा जसको भ्यालेन्स इलेक्ट्रोन 4 छ, कति त? 4। भ्यालेन्स इलेक्ट्रोन 4 भएको एलिमेन्ट कस्ता त? It is more stable than the element है। यस्ता जसको भ्यालेन्स इलेक्ट्रोन 4 छ त्यो अरु भन्दा मोर स्टेबल छ। मोर स्टेबल देन लेस देन हाफ फिल्ड एन्ड मोर देन हाफ फिल्ड। लेस देन हाफ फिल्ड मोर देन हाफ फिल्ड। आधी भरिएको अर्बिट के छ त्यो भन्दा कम भरिएको र त्यो भन्दा बढी भरिएको अर्बिटको तुलनामा त्यो ने के हो त? स्टेबल छ। त्यसैले यसको स्टेबिलिटी अरु भन्दा बढी छ, अक्टेट भन्दा कम छ, इनर्ट भन्दा कम छ। त्यसैले सेमी कंडक्टिङ प्रोपर्टी त्यस्ता एलिमेन्टले मात्रै देखाउन सक्छ जसका भ्यालेन्स इलेक्ट्रोन 4 छ। फर एक्जाम्पल सिलिकन, जर्मेनियम, ग्यालियम etc. They are the semiconductor. सिलिकन, जर्मेनियम, ग्यालियम यो सेमीकंडक्टर। जिसको कंडक्टिविटी कंडक्टर भन्दा कम छ, इन्सुलेटर भन्दा बढी छ। के त? कंडक्टिविटी इन्सुलेटर भन्दा बढी, कंडक्टर भन्दा कम त्यस्ता मेटेरियल्स को नाम के राखेको छ सेमी कंडक्टर। एन्ड दे आर सिलिकन, जर्मेनियम एन्ड ग्यालियम। त्यसपछि हामीले बुझ्नु पर्छ भ्यालेन्स ब्यान्ड। भ्यालेन्स ब्यान्ड VB conduction band CB। भ्यालेन्स इलेक्ट्रोन को इनर्जीलाई ब्यान्डलाई भ्यालेन्स ब्यान्ड भन्ने। भ्यालेन्स इलेक्ट्रोन को इनर्जी या ब्यान्डलाई भ्यालेन्स ब्यान्ड भन्ने। र भ्यालेन्स इलेक्ट्रोन भनेको आउटरमोस्ट इलेक्ट्रोन। दिस आउटरमोस्ट इलेक्ट्रोन। द आउटरमोस्ट इलेक्ट्रोन को इनर्जी या ब्यान्ड को नाम के छ त? भ्यालेन्स ब्यान्ड आउटरमोस्ट। अब ती आउटरमोस्ट इलेक्ट्रोन हुन्छ त्यसलाई इनर्जी दियो। इनर्जी दियो भने त एक्साइट हुन्छ। एक्साइट भएर आउटरमोस्टबाट अर्कोमा जम्प गर्छ। त आउटरमोस्टबाट अर्कोमा जम्प गर्यो भने त्यसले फ्री इलेक्ट्रोन्सको बिहेभियर गर्छ। फ्री जस्तो फ्री होला। फ्री भयो भने फ्री इलेक्ट्रोन्स आर रेस्पोन्सिबल फर कंडक्शन। फ्री इलेक्ट्रोन्स आर रेस्पोन्सिबल फर कंडक्शन भनेपछि फ्री हुने बित्तिकै त्यसले कंडक्शन देखाउनु भयो।
त्यो इनर्जीलाई त्यो ब्यान्डलाई के नाम दिने कन्डक्सन ब्यान्ड के नाम दियो कन्डक्सन ब्यान्ड त भ्यालेन्स इलेक्ट्रोनको इनर्जी या ब्यान्डलाई भ्यालेन्स ब्यान्ड भन्ने र जो इलेक्ट्रोन्स फ्री भइहाल्छ त फ्री इलेक्ट्रोनको इनर्जी या ब्यान्डलाई कन्डक्सन ब्यान्ड भन्ने किनकि फ्री इलेक्ट्रोन्स जुन छ त्यो रिस्पोन्सिबल छ कन्डक्सनको लागि यसको मतलब यतापट्टि राखो इनर्जी यो इनर्जी भ्यालेन्स ब्यान्ड यो इनर्जी कन्डक्सन ब्यान्ड यसको मतलब यहाँदेखि यहाँसम्म जानलाई हामीले इनर्जी दिनु पर्छ ताकि त्यसले के होस् त कन्डक्सनको बिहेभियर देखाओस् कन्डक्टिभिटी बढोस् भनेपछि यो इनर्जी र यो इनर्जीको बीचको ग्याप त के छ त्यो ग्यापको नाम छ ब्यान्ड ग्याप यसको नाम हो ब्यान्ड ग्याप या इनर्जी ग्याप या फोरबिडन ग्याप इसको नाम फोरबिडन ग्याप बैंड गैप बैंड बैंड बीच को गैप बैलेंस बैंड कंडक्शन बैंड बीच को गैप इसको नाम था बैंड गैप यो धेरै सानो हुन्छ देखिदैन हामीलाई थाहा हुँदैन कंडक्टरमा इन्सुलेटरमा सिलिन्डरमा ग्याप छ नि त हामीलाई थाहा हुँदैन देखिदैन त्यसैले त्यसको नाम छ फोरबिडन ग्याप यो इलेक्ट्रोन यहाँ जानु पर्यो र फ्री हुन्छ फ्री भइसकेपछि कंडक्सन देखाउँछ त्यसै त्यो एनर्जीको नाम छ कंडक्सन ब्यान्ड यसको नाम छ भ्यालेन्स ब्यान्ड र यसलाई भन्छ ब्यान्ड थ्योरी र यो ब्यान्ड ग्यापको भ्यालु के भ्यालु ब्यान्ड ग्यापको भ्यालु 0.7 इलेक्ट्रोन भोल्ट देखि 1.1 इलेक्ट्रोन भोल्ट यो छ सिलिकनको लागि यो चाहिँ जर्मेनियमको लागि दिस इज फर सिलिकन एन्ड दिस इज फर जर्मेनियम ब्यान्ड ग्याप इज द ग्याप energy difference between the valence band and conduction band को बीच को गैप हो तो गैप को नाम छ फोरबिडन गैप या बैंड गैप त्यसको भ्यालु सिलिकन को लागि 0.7 इलेक्ट्रोन भोल्ट जर्मेनियम को लागि 1.1 इलेक्ट्रोन भोल्ट भनेपछि यो भ्यालु जुन छ नि त्यो ग्याप यति सम्मको छ भने त्यो के छ त कन्डक्टर नभइकन सेमी कन्डक्टर को प्रोपर्टी देखाउँछ यो भन्दा बढी भयो भने त्यो इन्सुलेटिङ को प्रोपर्टी देखाउँछ यो भन्दा कम भयो भने कन्डक्टर को प्रोपर्टी देखाउँछ त्यसैले सब्स्टान्स हामीसँग तीन किसिमको कन्डक्टर सेमी कन्डक्टर इन्सुलेटर कन्डक्टर भनेको जसले आएको चार्जलाई करेन्टलाई आफू भएर बग्न दिने क्षमता छ त्यसको नाम कन्डक्टर राखियो जसले आफू भएर चार्ज करेन्टलाई बग्न दिने क्षमता छैन त्यसलाई इन्सुलेटर राखियो र जसले अप टु सम एक्सटेन्ट न सबैलाई बग्न दिने न सबैलाई
रोक्न सक्ने अप टु सम एक्सटेन्टलाई रोक्ने र सम एक्सटेन्टलाई जान दिने क्षमता जुन भएको छ त्यस्तो अब्जेक्टको त्यस्तो मेटेरियल्सको नाम के हो त सेमी कंडक्टर दे आर सिलिकन जर्मेनियम ग्यालियम देयर भ्यालेन्स इलेक्ट्रोन इज 4 भ्यालेन्स इलेक्ट्रोनको इनर्जीलाई भ्यालेन्स ब्यान्ड भन्ने त्यसलाई इनर्जी दिएर फ्री बनायो भने त्यो इनर्जीलाई कंडक्सन ब्यान्ड भन्ने र त्यो दुईटा इनर्जी बीचको जुन ग्याप छ त्यो ग्यापलाई इनर्जी ग्याप ब्यान्ड ग्याप या फोरबिडन ग्याप भन्ने है। अब त्यो ग्याप जुन छ अप टु 1.1 इलेक्ट्रोन भोल्ट अप टु 0.7 इलेक्ट्रोन भोल्ट सम्म छ भने त्यस्ता मेटेरियल्स कंडक्टर हो त्यस्ता मेटेरियल्स कंडक्टर हुन् जसको ब्यान्ड ग्याप 1.1 इलेक्ट्रोन भोल्ट भन्दा बढी छ तिनीहरू इन्सुलेटर हुन् र जसका यो बीचमा छ तिनीहरू सेमी कंडक्टर बिहेभियर देखाएको पाइन्छ अप टु 1.1 लेस देन this value belongs to conductor more than this value belongs to insulator यति रेन्ज सम्मको छ भने त्यस्ता सब्स्टान्सले हामीलाई सेमी कन्डक्टरको प्रोपर्टी देखाउँछ त्यसैले त्यो सब्स्टान्सको बाहिरमा जति इलेक्ट्रोन छ त्यसको नाम त छ भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्स इलेक्ट्रोनको इनर्जीलाई ब्यान्डलाई भन्छ भ्यालेन्स ब्यान्ड त्यो हामीले इनर्जी सफिसिएन्ट इनर्जी दियो भने त्यो फेरि हुन्छ जो पनि फेरि हुन चाहन्छ संसारको सबैको मान्छे त फ्री हुने नै हो त्यो फ्री हुन चाहन्छ फ्री भयो भने फ्री इलेक्ट्रोन्स आर रेस्पोन्सिबल फर कंडक्सन यिनीहरू मजाले कन्डक्ट गर्छ कुनै समस्या हुँदैन ती कंडक्सन प्रोपर्टी आयो भने त्यति बेला त्यसको एनर्जी र ब्यान्डलाई ब्यान्डको नाम राखिने हो कंडक्सन ब्यान्ड तब त्यो दुईटा ब्यान्ड एउटा भ्यालेन्स ब्यान्ड अर्को कंडक्सन ब्यान्ड त्यो दुईटा ब्यान्ड बीचको जुन ग्याप छ नि दिस ग्याप यो भ्यालेन्स ब्यान्ड यो कंडक्सन ब्यान्ड र त्यो दुईटा बीचको जुन ग्याप छ त्यो ग्यापको नाम छ ब्यान्ड ग्याप इनर्जी ग्याप फोरबिडन ग्याप हामी नाङ्गो आँखाले देख्दैन ब्यान्डको ग्याप छ त्यसैले ब्यान्ड ग्याप यो ग्याप भनेको इनर्जीको फरक हो ग्राफमा इनर्जी छ एनर्जी को फरक हो त्यसैले त्यसको अर्को नाम छ एनर्जी ग्याप नाङ्गो आँखाले नदेखेको कारणले गर्दा यसको अर्को नाम छ फोरबिडन ग्याप हामीले बुझ्नुपर्ने टर्म्स भ्यालेन्स ब्यान्ड कंडक्सन ब्यान्ड एनर्जी ग्याप सेमी कंडक्टर कस्ता मटेरियल्स हुन सक्छ सेमीकंडक्टर के हो र यो सेमीकंडक्टरको संसारमा वाइडली युज्ड भएको पाइन्छ बिना सेमीकंडक्टरको कम्प्युटर ल्यापटप टेलिभिजन मोबाइल माइक्रोफोन्स धेरै इलेक्ट्रोनिक्स सबै इलेक्ट्रोनिक्स सामानहरुमा सेमीकंडक्टरको पर्याप्त मात्रामा प्रयोग गरेको पाइन्छ यो सेमीकंडक्टरको विशेषता के छ कि यसले 1 मिनेटमा धेरै भन्दा धेरै डाटालाई ट्रान्सफर गर्छ त्यसैले यसको युज हाम्रो विज्ञानको जगतमा धेरै प्रयोग गरेको पाइन्छ कम समयमा धेरै काम गर्नुपर्ने यहाँको मेसेज त्यहाँ तुरुन्त पुर्याउनु पर्ने यसले पनि हामी सेमीकंडक्टरमा आधारित भएर यो क्लास सञ्चालन भएको छ कम समयमा धेरै डाटा ट्रान्सफर गर्ने क्षमता योसँग छ त्यसैले यो जुन डाटा हो त्यो डाटालाई एब्जर्ब गरेर तपाईहरु कहाँ पुर्याउने काम सेमीकंडक्टरले गरेको यसमा सेमी ठूलो योगदान छ त्यसैले हाम्रो जीवनमा यसको उपयोग अपरिहार्य बनेको अब स्ट्रक्चर कस्तो होला सेमीकंडक्टरको
structural semiconductor. मानो सिलिकन, यस्तोमा शुरू भयो सबैको सायद सेमै हो है सिलिकन यसका भ्यालेन्स इलेक्ट्रोन 4 एटम नम्बर 14 त्यसैले पहिलोमा 2 वटा दोस्रोमा 8 वटा बाँकी बस्यो 4 वटा त्यो 4 वटा नै हो यसको भ्यालेन्स इलेक्ट्रोन यहाँ रेजिस्टरको बन्ड बनाउँछ यो बनाएर भयो अक्टेट यसको यो 4 शेयरिङ 4 आफ्नो 4 शेयरिङ 4 यो हुने भयो अक्टेट र यही हो हाम्रो स्ट्रक्चर अफ सेमी कंडक्टर अब यो सेमी कंडक्टर दुई किसिमको कति किसिमको दुई किसिमको एउटा केही मिसाएका छैनौ भने प्योर सेमिकन्डक्टर केही मिसाइदियो भने त्यो इम्प्योर सेमिकन्डक्टर प्योर सेमिकन्डक्टरको नाम छ इन्ट्रिन्जिक सेमिकन्डक्टर नाम के इन्ट्रिन्जिक सेमिकन्डक्टर इम्प्योर को नाम छ एक्सट्रिन्जिक एक्सट्रिन्जिक बाहिरबाट ल्याएर बाहिरबाट केही हाल्दाखेरि त्यो इम्प्योर हुने हो त्यसको नाम हो एक्सट्रिन्जिक सेमिकन्डक्टर बाहिरबाट केही ल्याएर मिसावट गरिदियो भने त्यसको नाम हो एक्सट्रिन्जिक सेमिकन्डक्टर मिसाउने किन संसारमा मिसावट त धेरै छ अरु सामानको मिसावट गर्दा हामीलाई घाटा छ यो यस्तो हो यसमा मिसायो भने यो फाइदा छ के फाइदा त The impurity increases the conductivity of the semiconductor.
इम्प्युरिटी इन्क्रिजेस द कन्डक्टिभिटी अफ द सेमी कन्डक्टर। किन मिसाउनु पर्यो? यसको कन्डक्टिभिटी बढाउनको लागि हामीले के गर्छौँ? इम्प्युरिटी मिसाइन्छ। तब त्यो त इम्प्योर सेमिकन्डक्टर भयो। त्यसको नाम छ एक्सट्रिन्जिक सेमी कन्डक्टर। अहिले यो त केही मिसाएको छैन, केही मिसाएको प्योर हो। प्योरको नाम छ इन्ट्रिन्जिक सेमी कन्डक्टर। के नाम? इन्ट्रिन्जिक। इम्प्योरको नाम एक्सट्रिन्जिक, बाहिरबाट। सेमी कन्डक्टर कति किसिमको? 2 किसिमको। एउटाको नाम इन्ट्रिन्जिक सेमी कन्डक्टर, इसको नाम एक्सट्रिन्जिक सेमीकन्डक्टर। यो हो प्योर, केही नमिसाइएको प्योर सेमीकन्डक्टर। दिस इज द इम्प्योर सेमीकन्डक्टर। त्यसैले यसलाई हामीले स्ट्रक्चर अफ इन्ट्रिन्जिक सेमीकन्डक्टर पनि भन्न पाइन्छ। स्ट्रक्चर अफ इन्ट्रिन्जिक सेमीकन्डक्टर पनि यसको भन्न पाइन्छ, किनकि यहाँ केही पनि मिसाइएको छैन। मिसाइदियो भने त्यो हो एक्सट्रिन्जिक सेमीकन्डक्टर। उद्देश्य के त? एउटा मात्रै उद्देश्य छ, हाउ द कन्डक्टिभिटी क्यान बी इन्क्रिज्ड। त्यसको लागि रिसर्च गरियो। रिसर्च गरेर के पायो? 2टा चिज मिसायो भने कन्डक्टिभिटी बढ्छ। त्यो 2टा छ, ट्राइभ्यालेन्ट इम्प्युरिटी एन्ड पेन्टाभ्यालेन्ट इम्प्युरिटी। कतिवटा? 2वटा। कुन कुन? ट्राइभ्यालेन्ट इम्प्युरिटी एन्ड पेन्टाभ्यालेन्ट। ट्राइ भनेको 3, भ्यालेन्ट भनेको भ्यालेन्स। 3 भ्यालेन्स इलेक्ट्रोन भएको सब्स्टान्स त्यहाँ राख्यो भने तब यो भइहाल्छ इम्प्योर सेमीकन्डक्टर। या त 5 भ्यालेन्स इलेक्ट्रोन भएको सब्स्टान्स राख्यो भने त्यो भयो पेन्टाभ्यालेन्ट सब्स्टान्स। त्यो राखिदियो भने यसको कन्डक्टिभिटी बढ्छ। कसरी बढ्छ त? बढ्छ कसरी? एक्जाम्पलमा चेक गरौँ। अहिले त यो के छ? प्योर सेमीकन्डक्टर छ, सबैको 8 दे अल आर अक्टेट। र अक्टेट भएको कारणले गर्दा तिनीहरूले रियाक्सनमा भाग लिन खोज्दैन। तब यसमा हामी के गरौँ? इम्प्युरिटी मिसाइदिउँ। इम्प्युरिटी मिसाइदिउँ। मानव पेन्टाभ्यालेन्ट मिसाइदिए जसका भ्यालेन्स इलेक्ट्रोन 5। फर इक्जाम्पल फस्फोरस के मिसाइदिए? फस्फोरस। त फस्फोरस भनेको एउटा मानव फस्फोरस ल्याए, यहाँ पी। त्यो फस्फोरसको 5वटा इलेक्ट्रोन छ, आउटरमोस्टमा पेन्टाभ्यालेन्ट हो। र हाइली रिएक्टिभिटी पनि छ। यसले यसलाई भन्छ तपाईँ मसँग रिएक्सन गर्नुहोस् त यो अक्टेट बिग्रिँदैन, ग्यारेन्टी छु। तब यसले योसँग सेयर गरेर यसको यो बन्ड तोडिदिन्छ है। तब यसले योसँग सेयर गरेर यो बन्ड बनायो। त्यसपछि यसले यतापट्टिको बन्ड तोड्छ, यतापट्टिको बन्ड टुट्यो। अब हेर्नुस् के भयो? यसको अक्टेट त ठिकै छ, यसको पनि ठिक छ, यसको पनि ठिक छ, यसको पनि ठिक छ। आफ्नो कति बनायो त? यसको आउटरमोस्ट 5वटा त छँदै थियो, 4वटा सेयरिङ गर्यो। के गर्यो? सेयरिङ। 4वटा सेयरिङ गरिसकेपछि अब त्यसको बाहिरमा 9वटा भयो।
अक्टेट नोट आउट हुन सक्दैन। त्यसपछि यसले के गर्छ, एउटा इलेक्ट्रोनलाई किक आउट, व्हाट हैपेन्स, देयर इज किकिङ आउट, द किक आउट हुन्छ भनेपछि यसले यो जुन छ एक्सेस इलेक्ट्रोन्स यो यहाँबाट भाग्छ। भागेपछि यो इलेक्ट्रोन्स अब हुने भयो फ्री इलेक्ट्रोन। कस्तो इलेक्ट्रोन, फ्री इलेक्ट्रोन। र फ्री इलेक्ट्रोन्स रिस्पोन्सिबल को लागि कन्डक्सन छ, तयार छ, एकदम तयार छ है। अब हेरौ अघि यो नमिसाउँदाखेरि यसको कन्डक्टिभिटी थिएन, मिसाइसकेपछि यो भयो फ्री, र फ्री इलेक्ट्रोन्स आर रिस्पोन्सिबल फर कन्डक्सन। यसको मतलब पहिलेको भन्दा अब त यसको कन्डक्टिभिटी बढी भयो नि, इन्क्रिज्ड। त्यसैले सेमी कन्डक्टरको कन्डक्टिभिटी बढाउनको लागि इम्प्युरिटी राखिन्छ। कन्डक्टिभिटी बढ्यो भने हामीलाई फाइदा भयो, फ्लो अफ करेन्ट इन्क्रिज भयो, हामीलाई फाइदा भयो। त्यसैले हाम्रो उद्देश्य के हो, हाउ द कन्डक्टिभिटी क्यान बी इन्क्रिज्ड। र त्यो कसरी भयो त, प्योर सेमी कन्डक्टरमा पेन्टाभ्यालेन्ट र ट्राइभ्यालेन्ट इम्प्युरिटी हामीले राख्दा